सुबह अन्त आजको भिडियो हुनेवाला छ साउन्ड इफेक्ट च्यालेन्ज। अन्त मेरो साउन्ड इफेक्ट च्यालेन्जको लागि चाहिँ म बोलाउनुवाला छु मेरो फ्यु गेस्टहरूलाई हो। उहाँ चाहिँ हुनुहुन्छ लक्ष्मी, पापा अन्त मम्मी हो। अन्त आजको गेम चाहिँ मैले भनिहालेको छु, इट्स अ साउन्ड इफेक्ट। मोटे फ्यामिली भएर आफ्नो पनि साह्रो पर्छ। इट्स अ साउन्ड इफेक्ट च्यालेन्ज हो। त्यहाँ चाहिँ दुईवटा लेभल छ, लेभल 1 लेभल 2। लेभल 1 चाहिँ अलिकति इजी छ, जहाँ चाहिँ हामीले साउन्ड प्रोड्युस गर्नुपर्ने छ, अलिकति हातको एक्सन्सहरू देखाउँदा पनि हुनेवाला छ। लेभल 2 चाहिँ अलिकति डिफिकल्ट छ, वेयरबाई चाहिँ हामीले सिर्फ हाम्रो साउन्ड इफेक्टले गर्दा हात चाहिँ बन्द चलाउनु हुँदैन, साउन्ड इफेक्टले मात्रै चिन्नेवाला छ। सो हामी यहाँ दुईवटा टिममा छौँ। यहाँ चाहिँ म र लक्ष्मी टिम एउटा टिम हो, म मेरो पापाको एउटा टिम हो। फर्स्ट अब इक्जाम्पल चाहिँ मैबाट स्टार्ट गर्छु। मैले फर्स्ट मेरो चिट एउटा टिप छ, त्यहाँनिर मैले वर्ड हेर्छु। सिन्स इट्स अ लेभल 1 सो मैले हातको एक्सन्स र मुखको साउन्डबाट चाहिँ लक्ष्मीले चाहिँ त्यो चाहिँ चिन्नुपर्ने चाहिँ के हो। रेडी हो लक्ष्मी? पापा र मम्मी पनि हेर्ने। टाइम पनि सेट गरेछ, 30 सेकेन्ड्स पाउनेवाला छ हामीले। यो 30 सेकेन्ड्समा लक्ष्मी चिन्नुपर्छ ल। सो हियर स्टार्ट्स। लक्ष्मी ग्राइन्डर। यस राइट। के ग्राइन्डर? यो मसलाहरु पिस्ने। मिक्सर ग्राइन्डर राइट। अब पापाको टर्न। थाहा भयो? एक्ट गर्नुहोस्। 1 2 3 स्टार्ट। भाले जाने त्यता अप्ठ्यारो त्यता गरेन प्रमिस। भाले चाहिँ दिएको क्या भाइ चाहिँ। गुड कम फाइट। अब लक्ष्मी टाइम स्टार्ट्स नाउ ल। मुख वर्ड भन्नु पाउँदैन, हात र साउन्ड चाहिँ बनाउनुपर्छ। अघि पापाले साउन्ड निकालेन नि। ल मैले साउन्ड बनाउनु पर्थ्यो। साउन्ड बना नि। के यो त के भुँडी दिएको ग्यास्ट्रिक। यस हाम्रो 2 पोइन्ट्स भए। अब लास्ट मम्मीको टर्न आउनु। अन्त अहिले त डाइरेक्टली भुँडी दुखेको भने त अन्त खोइ मैले त देखेकै छैन। सुने ल पापालाई टाइम स्टार्ट्स नाउ। तिमी त हाँस्छ मात्रै हो त कहाँ भन्नु न भन्नु त राइट चाहिँ भन्नु। गरेर भन्नु न। गरेर मौरी काटेको काटेको होइन, मौरी मात्रै हो। ओके यहाँ सबैजनाले पाए 2 पोइन्ट्स भयो। अब चाहिँ अलिकति डिफिकल्ट लेभल हो। लेट्स बिगिन आवर लेभल 2। म फर्स्ट लक्ष्मी ग्लास फुट्यो। राइट। अब पापाको टर्न। कसलाई भन्नु यो चाहिँ? मम्मीलाई। मम्मीले हेर्दै छ कि के हो। स्टार्ट। पप आउनु बजेको गाडीको। यो सजिलो छ त अन्त। मेरो पनि न। अब त टिप सबै सजिलो छ। के भटो टटो टटो। कसरी भटो होला? कसरी बस भटो चण्डा। छिटो टाइम हार्यो होइन। हाते गर्नु पर्दैन नि। बनाउँदैन। हेलिकप्टर हेलिकप्टर भटो हुन्छ। कसरी गर्छ? मम्मीको टर्न। हेलिकप्टर कसरी? खोइ त्यो त आफै धेरै 1 2 3 4 जस्तो देख्छ। बुझ्यो? टाइम स्टार्ट्स नाउ। हात देखाउनु पाउँदैन। अब चाहिँ मुख पनि पाउँदैन, मुखको आवाज मात्रै गर्नु पाउँछ। सर बनाउ न। आवाज आउने त्यो गर्दा चाहिँ आवाज के निस्किन्छ? होइन त्यो गर्दा चाहिँ आवाज के निस्किन्छ? के को सक्यो सक्यो। हारे पापा हारे। अन्त उसले राम्रो निकाल्ने पापर थाप्पर पापर छ म भन्छु। पापर गर्छ अन्त। ओ भन्छ ल पापालाई।
थप्पड नि मलाई किन भन्नु जान्दैन यो त सबसे फुलिस हो त साम गरेर त बुझिहाल्छ नि थप्पड भनेर थप्पड गर्छ हालैमा। अन्त यस्तो त ल्याएर मेरो चाहिँ त्यस्तो आउनु पर्यो अब लु यहाँ यो चाहिँ इजी सेगमेन्ट थियो हाम्रो, खास गरी यो साउन्ड इफेक्ट त भेरी इजी सेगमेन्ट थियो। तर हाम्रो यहाँनिर चाहिँ जसले हार्छ त्यसले चाहिँ एउटा सानोभरि पनिसमेन्ट गर्नेवाला थियो हो। पनिसमेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ हार्ने टिमले चाहिँ एउटा जोक भन्नुपर्ने थियो। अब दामीवाला त कहाँ सक्नु र जो जति सक्छु अब, तर तिमीहरू कसैले एन्सर दिनु पर्यो त्यो जोक्सको, ल ल बुझ्यौ? तिमीहरूलाई त्यो जो प्रश्न म तिमीहरूमाथि उठाउँछु त्यसको के अरे सही जवाब दिनु पर्यो। र अब उदाहरण कस्तो अरे भने 3 जना मान्छे थियो अरे, अन्त 3 जना मान्छेबाट चाहिँ अब अघि जस्तै अघिको खेलमा साउन्डको जस्तो खेल थियो भने प्रोग्राम थियो नि, यो चाहिँ सिग्नलको क्या, इसाराले आफ्नो आफ्नो नाम बताउनु पर्ने र तिमीहरूले कतिको बुझ्छ तिमीहरूले नाम भन्नुपर्ने छ है त्यसमा चाहिँ हो। जस्तै अब एउटाले भन्यो अरे लु भाइ भन तिम्रो नाम भन्यो अरे क्या, अब इसारामा भन्नुपर्ने छ त्यो नाम चाहिँ क्या उसले। अन्त ल ल हुन्छ भनेर त्यो मान्छेको नाम चाहिँ के रहेछ अरे भने चाहिँ गरे त्यो मान्छेको नाम चाहिँ अब इसारामा भन्नु पर्यो। नम्बर 1 ले भन्यो अरे मेरो नाम चाहिँ यो भनेर, शङ्कर भगवान शङ्कर भगवान होइन शङ्कर ठिक गरिदियो। अब यस्तो गरे अब यस्तो शङ्कर ठिक छ। अन्त त्यस्तै गरिकन फेरि अब तिम्रो पाला आयो भनेर अर्कोको क्या सेकेन्ड मान्छेले अब भन्नु पर्यो उसको नाम चाहिँ अब इसारामा राम। ठिक। अब आयो तिस्राको अरे हो, तिस्राले भन्नुपर्ने उसको नाम हो। यसो भन्यो अरे त्यो तिस्राले चाहिँ कसो भन्यो भने क्या थियो चाहिँ हो जानेन होइन। अब अघि शङ्कर भगवान भयो, यस्तो गरेर यस्तो गरेको शङ्कर, यस्तो गरेको राम भयो अरे। त्यहाँदेखि अब तिस्राको चाहिँ आएर नि त टर्न हो, तिस्राले के भनेर अब उसको नाम भन्नु पऱ्यो नि इसारामा, अरू दुईटाले जस्तै त्यस्तै गरेर उनले गरे अरे क्या। त्यो चाहिँ क्या के रहेछ त्यो तिस्राको नाम चाहिँ त्यो चाहिँ जानेन नि त। त्यसको नाम चाहिँ अब यस्तो गरेपछि पिन, अन्त यस्तो गरेपछि टु, पिन टु अरे क्या। टु हुन्छ मिन्टु हुन्छ नाम होइन, अब पिन टु। That's it, आजको भिडियो चाहिँ यही एन्ड हुनेवाला छ। सो एभ्रीवान स्टे सेफ, स्टे होम, स्टे सेफ हो। सबैजनाले राम्रो लाग्यो लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। Put your jumbo la.